दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्छौं एमसीसीको बहसले चौतर्फी रूपमा चर्काचर्की गर्मागर्मी गरिरहेको छ। आम नेपाली जनता फेरि पनि सशंकित बनिरहेका छन् र शीर्षस्थ नेताहरू यसको बहसमा दौडधुपमा लागिपरेका छन्। कांग्रेसले भनिरहेको छ जसरी भए नि पास गर्नुपर्छ, चाँडोभन्दा चाँडो संसदबाट यसलाई पास गरिनुपर्छ। सत्ता गठबन्धनभित्रै जुन किसिमको रस्साकसी देखिन्छ, एउटा पक्षले पास पर्छ भनिरहेको छ, अर्को पक्षले पास गरिनु हुँदैन, संशोधित गरिनुपर्छ, त्यसपछि मात्रै यसलाई अगाडि सारिनुपर्छ। अझ नेपाली जनतामा यसको बहस हेर्ने हो भने नेपाली जनताले अझै पनि बुझ्न सकेका छैन एमसीसी सन्धि हो कि अनुदान हो। यदि अनुदान हो भने किन संविधानभन्दा माथि भइरहेको छ, कानुनभन्दा माथि किन लादिन खोजिरहेको छ अमेरिकाले, र यदि सन्धि हो भने के को लागि हो? हामी सधैँ सन्धि मात्रै गर्ने जो देशको प्रतिकूलमा देखिन्छ। आजसम्म भएका सन्धिहरू कुनै पनि सन्धिले नेपालको हितमा काम गर्न सकेको छैन। 1950 देखि यताका सन्धिहरूले खासै नेपालको फलिफाप हुन सकेको छैन। तर हाम्रा शासकहरूले पटक पटक नेपाली जनतालाई अविश्वास दिलाए, विश्वास दिन सकेनन्। यदि विश्वास गतिलो भएको भए आज सबै सन्धिहरू नेपालको हितमा हुन्थे। त्यसकारण पनि फेरि पनि नेपाली जनताहरू सशंकित भएका छन्। फेरि पनि हाम्रो शासकहरू समीक्षित भएका छन् कि छैनन् यो विषयमा भन्ने उहाँहरू बीच बहस छ। यता कोही पक्षमा देखिन्छन्, कोही चाहिँ आन्दोलनमा देखिन्छन् पार्टीहरू, शीर्षस्थ नेताहरू, र नेकपा एमाले हिजोसम्म पक्षमा देखिन्थ्यो, फेरि अहिले आएर मौन देखिन्छ। कारण के? अझ उहाँहरूलाई के आरोप लागेको छ भने गजबको आरोप लागेको छ। सत्ताको लागि नेकपा एमाले मौन बसेको छ। एमसीसीलाई सत्ताको दाउ बनाएको छ भने उहाँहरूलाई आरोप लागेको छ। आज यो आरोप पनि हामी चेर्नेछौँ। त्यसै गरी जुन किसिमको मौनता देखिएको छ, यो किन? यसको जवाब पनि खोज्नेछौँ। र आज नेपाली पार्टीहरूमा, नेपालका पार्टीहरूमा किन यो एकरूपता देखियो? एमसीसीको विषयमा किन एउटा मात्रै आवाज निस्केन, एउटा मात्रै धारणा बन्न सकेन? आजको प्रश्न भनेको यो। तर आज पक्ष विपक्षमा जुन किसिमको संवाद देशभरि देखिन्छ, यो पक्कै पनि राम्रो होइन। यसले कस्तो किसिमको म्यासेज दिइरहेको छ, यसबारेमा आज हामी संवाद गर्छौँ। त्यसै गरी नेपाली जनताले अस्वीकार गर्दा गर्दै जुन किसिमको नाराबाजी हुँदाहुँदै अमेरिकाले किन दबाब दिइरहेको छ, किन हतारोमा चाहिँ पास गरिनुपर्छ भनिरहेको छ? हो, राम्रो पक्ष छ। अनुदानको लागि हामीले कोअपरेसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। तर अनुदान भन्दैमा हाम्रो सर्वस्व गुम्ने हिसाबले, हाम्रो संविधानभन्दा माथि हुने हिसाबले हामी अनुदानसँग सम्झौता गरिनु हुँदैन भन्ने सबैको धारणा पनि हो। र आजको यो विशेष संवादमा त्यसै गरी हामी अर्को पाटो पनि जोड्नेछौँ। नेकपा एमाले संसदमा गतिरोध सिर्जना गरेको छ। उहाँहरूको जुन मुद्दा छ, अर्थात् नेकपा एमाले माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही गरेको सूचना सभामुखले प्रकाशित गरेन भन्ने उहाँहरूको आरोप छ। तर त्यो मुद्दा नेकपा एमाले सभामुख र निर्वाचन आयोग विरुद्ध गरेको मुद्दा अझै पनि विचाराधीन छ। त्यो मुद्दाको निर्कलता हुन सकेको छैन। तर यसका बावजुद पनि किन नेकपा एमाले गतिरोध सिर्जना गरेको छ? आज हामी यो बारेमा संवाद गर्नेछौँ। अब भने म आजका अतिथि अर्थात् नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। मैले एमसीसीबाटै सुरुवात गरेँ। हुन्छ। तपाईँलाई गजबको आरोप लागेको छ, नेकपा एमाले सत्ताको लागि मौन बसेको छ एमसीसीमा भन्ने तपाईँहरूलाई आरोप लागेको छ। तपाईँहरूले एमसीसीले सत्ताको दाउ बनाउन खोज्नुभयो? नेकपा एमालेलाई यस्ता आरोपहरू लाग्ने गर्छन्। किन लाग्ने गर्छन् भने नेकपा एमाले नेपाली राजनीतिको केन्द्र भागमा छ। नेपाली राजनीतिको केन्द्र भागमा मात्रै होइन, ग्लोबली पनि नेकपा एमाले संसारले हेरिरहेको अवस्था छ। र अन्तर्राष्ट्रिय जगतमा दुईटा पर्सपेक्टिभहरू अहिले छलफलमा छन्। एउटा नेपालकै सन्दर्भमा एउटा पर्सपेक्टिभ इन्डो पेसिफिक स्ट्राटेजी र त्यसको सम्बद्ध राष्ट्रहरू, त्यसका अभियानकर्ताहरू, त्यसका इनिसिएटरहरू, त्यसका प्रमोटरहरूको एउटा भोइस। अर्को चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ, शेयर पर्सपेक्टिभ, राष्ट्रपति सी जिनपिङको बिचको। यसरी अन्तर्राष्ट्रिय जगतमा जुन खालको प्रतिस्पर्धा र बहस भएको छ, त्यसको प्रतिछाया पनि नेपालमा छ। यसलाई स्वीकार गर्नुपर्छ। भूमण्डलीय स्थिति, अहिले वर्तमान भूमण्डलीय स्थिति र नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय जगतको स्थिति के भन्दा नेपाल चाहिँ एउटा ट्रान्जिट पोइन्टमा छ। किनभने यो भारत र चीनको बिचमा छ र
भारत स्वभावले इन्डो पेसिफिक स्ट्राटेजी क्वाडको पक्ष राष्ट्र भयो र चीन आफ्नो विश्व दृष्टिकोण अगाडि सारेर बसेको छ र भारत मार्फत यहाँ चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने पक्ष राष्ट्रहरूलाई लागेको पनि छ। त्यसो भएको कारणले गर्दाखेरि अब एमसिसी पहिले सहज ढङ्गले हेर्दाखेरि यो अनुदान जस्तो लाग्थ्यो मान्छेहरूलाई, किन सरकारप्रति ट्रस्ट थियो, सरकारले सम्झौता गरेका चिजहरू स्वभावले त्यो राम्रो नियतले नेपालको जलस्रोतलाई प्रवर्धन गर्न, नेपालको पूर्वाधार विकासको लागि चाहिँ सहयोग पुर्याउन यी चिजहरू आएका हुन् जस्तो लाग्थ्यो। त्यही ढङ्गले नेपाली जनता त्यही ढङ्गले बुझे। जब यसको गहिराएर त्यसको कन्टेस्ट त्यसको चाहिँ जुन अनुदानको पेपर जब मान्छेले पढे त्यसपछि यसको विवाद भयो। विवाद मात्रै होइन, जसले यो एमसिसी इन्ट्रोड्युस गर्न चाहेको थियो, लागू गर्न चाहेको थियो, हुन त हामीले कम्पिटिसनै त्यसलाई प्राप्त गरेका हौँ। त त्यसका इनिसिएटरहरूले, त्यसका पक्ष राष्ट्रहरूले, त्यसका लगानीकर्ताले, अनुदान दिने राष्ट्रहरूले उनीहरूको बोलाइहरू अमेरिकाले सित्तैमा अनुदान दिँदैन। यसका आफ्ना पनि मिसन छन्, भिजन छन्, लक्ष्य छन् हो। विश्व रूपमा चाहिँ हामीले दुईटो एउटा समाजवादी ध्रुव र एउटा पुँजीवादी ध्रुवको लडाइँ छ। त्यसपछि विश्व अर्थतन्त्रमा र विश्व शक्तिमा चीन पनि सँगै आएको छ। त्यसो भएको कारणले गर्दा अनुदान पाउने राष्ट्रले स्वभावले जसले अनुदान दिए त्यसको पक्षमा बोल्नुपर्छ, लेख्नुपर्छ भन्ने खालको प्रश्नहरू आइसकेपछि नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरूले यसलाई चाहिँ शङ्खाको घेराभित्रमा राखे। शङ्खाको घेराभित्र राख्दाखेरि अहिले एकदम बहस र छलफल भएको छ। बहस र छलफल हुँदाखेरि यो के गर्ने, मुलुकमा कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूले दिएका अनुदानहरू स्वभावले स्वीकार गर्ने कुरा हुन्, स्वभावले स्वीकार गर्ने कुरा हुन्। त त्यो अनुदानभित्र तपाईँले अघि पृष्ठभागमा नि भन्नुभयो खगनजी, यो अनुदानभित्र किन सदनमा जानु पर्यो, किन सदनले अनुमोदन गर्नु पर्यो सामान्य अनुदानलाई होइन। त्यसबाट बिचमा त्यो सदनमा गएर अनुमोदन गर्नुपर्छ भन्ने जब प्रश्न आयो, प्रश्न आइसकेपछि अनि धेरै शङ्खाहरू उब्जिए। तपाईँले भने जस्तै संविधान माथिको भन्ने शङ्का उब्जियो, प्याटर्न राइटको उब्जियो, अडिटका प्रश्नहरू उब्जिए होइन। त्यसपछि त्यसको सार्वभौम निर्णय गर्ने अधिकारका प्रश्नहरू उभिए होइन। अन्तर्राष्ट्रिय स्ट्यान्डमा चाहिँ कम्तीमा नेपालले कसको पक्ष पोषण गर्नुपर्छ भन्ने उभियो। जस्तो साधारण एउटा राष्ट्रहरूले, कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूले अन्तर्राष्ट्रिय दृष्टिकोण पनि बनाउनु हुँदैन भनेर सोध्ता रहेछन्। मैले एउटा सन्दर्भवश उदाहरण दिउँ, इजरायलको राजदूतले यति राम्रो छिमेकी मुलुक मेरो विरुद्धमा उभियो भन्दाखेरि अब कूटनीतिक सम्बन्ध भए बापत, अनुदान दिए बापत स्वतन्त्र स्ट्यान्ड पनि गुमाउनु पर्छ भन्ने मानसिकता राख्ने जुन अन्तर्राष्ट्रिय कल्चर छ र अनुदानभित्र झुकेका विषय छन्, त्यसमा नेपालले कहाँ उभिने? अहिलेसम्म नेपाल त असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने, कसैको पक्ष पोषण नगर्ने, अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा नलाग्ने होइन, स्वतन्त्र दृष्टिकोण राख्ने पहिचान बनाएका छौँ नि हामीले। त्यो पहिचानबाट मुक्त हुनु हुँदैन भन्ने मानसिकता एकातिर छ। पहिचान सहित कुरा आयो पैसा चाहिँ दिए हुन्छ, अथवा केटाकेटीलाई रातो देखेपछि मिठाई नै हो जस्तो लाग्छ। तपाईँ बच्चालाई ठाउँमा राखिदिनुहोस् र उसले तान्छ र मुखा हाल्छ। त्यस कारण अब अनुदानहरू पनि रातो छ, राम्रो छ, गुलियै होला भनेर एक्सेप्ट गर्ने कल्चरमा चाहिँ नेपाली जनता सचेत भएका छन्। सचेत भएको कारणले गर्दाखेरि यसको पक्ष र विपक्ष बहस आएको छ। जहाँसम्म यो कन्टेस्टलाई तपाईँले मैले बताइसकेपछि, जहाँसम्म तपाईँले भनेको नेकपा एमाले आरोप लागेको छ, नेकपा एमाले हिजो सरकारमा छँदाखेरि अघिल्लो सरकारले गरेका जुनसुकै कामको पनि निर्विच्छिन्न उत्तराधिकारी हो। यो एमसिसी सम्झौता हामीले गरेका होइनौँ। यो सम्झौता प्रचण्डजी र शेरबहादुर देउवाले गरेका हुन्। उहाँहरू पनि सरकार हुनुहुन्थ्यो, उहाँहरूको पार्टी नै सरकार हुनुहुन्थ्यो। उहाँले गरेको सम्झौता हो। अनि हामीले त्यसको निर्विच्छिन्न उत्तराधिकारी भएको नाताले त्यसलाई जुन शर्तहरू थिए, शर्त त ज्ञानेन्द्रबहादुर कार्कीले सही गर्दा कति पढ्नुभयो कति पढ्नु भएन। अहिले सरकारको प्रवक्ता हुनुहुन्छ, त्यति अर्थमन्त्री हुनुहुन्थ्यो, कृष्णबहादुर महराजी पनि अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले कति अध्ययन गर्नु भएन। यहाँको ब्युरोक्रेसीले त्यसभित्रको चाहिँ के हो प्लस माइनस हेऱ्यो कि हेरेन कि त्यो 56 अरब रुपियाँ मात्रै हेऱ्यो हो, बाटाघाट र ट्रान्समिसन लाइन मात्रै बन्छ हेऱ्यो, के गरेर कसरी सही गरे त्यो त उनीहरूले बताउने कुरा, जो सही गर्न जाने छलफल र बहसमा भाग लिने मान्छेहरूले गर्ने कुराहरू हुन्। तर त्यो हिजो निर्विच्छिन्न उत्तराधिकारी भएको नाताले त्यो डकुमेन्टलाई सदनमा प्रस्तुत गर्ने उसको दायित्व थियो। प्रस्तुत गर्यो र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीले पास गरेर फेल गरेर मेरो विषय होइन, मैले हिजो द्विपक्षीय सम्बन्ध भएको मुलुकबाट आएको दस्तर राख, त्यसलाई सदनमा बढाइदेऊ, पास गर्ने फेल गर्ने त्यो प्रतिनिधि सभाको अधिकारको कुरा भनेर भनेका थियौँ। र अहिले हिजो भनेका थियौँ, अहिले
यो जुन सम्झौता भएको छ स्वाभाविक मुलुक दुई ध्रुवमा बाँडिएको छ। आवाज कति ठुलो छ कति सानो छ तर सडकमा त प्रदर्शन भइरहेको छ नि। यसको व्हाइट पेपर, यसको जस्टिफिकेसन र यसले चाहिँ कम्तीमा त्यसले के इन्टेन्सन बोकेको त अनुदानमा इन्टरनेसनली पनि त एमसिसी धेरै मुलुकले कार्यान्वयन गरेको छ। त्यसले के इन्टेन्सन बोकेको छ त्यता पनि थाहा भएको छ मान्छेले के इन्टेन्सन, त्यसको बारेमा बहस छलफल हुँदाखेरि त्यो इन्टेन्सन किनभने जब कुनै राष्ट्रले अनुदानलाई सदनको विषय बनाउँछ भनेदेखि हो, किन हाम्रो संविधानमा त प्राकृतिक स्रोत सकिने कुराहरू मात्रै चाहिँ उसमा के अरे सदनले प्रतिनिधि सभाले अनुमोदन गर्नुपर्छ, यस्ता द्विपक्षीय अनुदान ऋण सहयोग आदि त गर्नु पर्दैन हो। यस्ता चिजमा किन आयो भन्ने बहस आइसकेपछि त्यसमा ठिक नियत छैन भन्ने खालको बुझाइ पार्टीभित्र पार्टी बाहिर पनि भइसकेको स्थिति भएको कारणले नेकपा एमाले स्वाभाविक रूपमा यसलाई चाहिँ कम्तीमा पहिले त जो सम्झौता गर्ने अहिले पनि सरकारमा छन्, हिजो सम्झौता गर्ने उनीहरू लाभ छ, कार्यान्वयन गर्ने पनि उनीहरूको दायित्व, उनीहरूको दृष्टिकोण के हो एमसिसीमा होइन, त्यो दृष्टिकोण आओस् अनि प्रतिपक्षले दृष्टिकोण बनाउने हो। अहिले हामी सरकारमा छैनौँ, हाम्रो दायित्व हो नि त्यसलाई पास गर्ने, पास गर्ने दायित्व उहाँ सरकारको, त्यसमा सरकारको दृष्टिकोण नआएको ठाउँमा हामीले हाम्रो दृष्टिकोण सार्वजनिक गर्न जरुरी छैन भने त्यही आधारमा हामीले महाधिवेशन छलफल गऱ्यौँ हो। जुन सत्तापछिको दृष्टिकोण आएपछि हो। तर मलाई भन्नुहुन्छ भने यो एमसिसीले कतै नेपालको सार्वभौमता स्वाभिमान र अखण्डतालाई नेपालको स्वतन्त्रतालाई अङ्कुश लाउँछ कि अन्तर्राष्ट्रिय उसभित्र अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्सभित्र हाम्रो अहिलेसम्म कायम गरेको निष्पक्षता न्यायको पक्षमा उभिने र अन्तर्राष्ट्रिय दृष्टिकोणमा चाहिँ हाम्रो छुट्टै पहिचान राखेर नेपालले जुन अन्तर्राष्ट्रिय एउटा प्रतिष्ठा कमाएको छ त्यो प्रतिष्ठामा आँच आउँदा हाम्रो परराष्ट्र नीतिको आधारभूत प्रस्तावना असमतामा कम्तीमा चुनौती आउँछ कि भन्ने कुराको बारेमा हामीले गम्भीरतापूर्वक छलफल र बहस गर्नुपर्ने बेला आएको छ। त्यसो कारण त्यसले गर्दा कतैतिर पक्षधरता देखिने कुरामा कम्तीमा नेकपाले उभिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यसलाई न सत्ताको चिज बनाएका हौँ न चाहिँ के अरे हाम्रो कुनै बार्गेनिङ छ, किन नेकपा एमाले अब बार्गेनिङ गर्नुपर्ने कुरा छैन। हिजै हामीले प्रतिनिधि सभाको विघटन गरेर चुनाव जनताको फ्रेस म्यान्डेट लिएर फेरि गठबन्धनको होइन, अब हिजो गठबन्धन गऱ्यौँ हामीले, अब एकल सरकार निर्माण गर्नुपर्छ भने अभियानमा लागेको पार्टीलाई यी सानातिना कुराले अल्झाउँदैन। सत्ता गठबन्धनको जरुरी छैन, हामीलाई सत्तामा जान हतार छैन, किन यो सत्ता गठबन्धन लागेका मान्छेहरू परमादेशको आधारमा संविधानलाई संशोधन गरेर संविधानलाई पाल पारेर अनि माग्दै नमागेको चाहिँ न्यायालयले दिएर जुन सत्ता गठबन्धन बसेका छन् ती गठबन्धनकारीहरूले न त संविधानको रक्षा गरेका छन्, न त लोकतन्त्रको रक्षा गरेका छन्, न त कानुनी शासनको पनि उगाएका छन्। त्यस्तो बारेमा बार्गेनिङ गर्नुपर्ने कुनै अर्को नयाँ गठबन्धन बनाउनु पर्ने आवश्यक छैन। हामीलाई त हिजो पनि हामीले प्रतिनिधि सभा दुईपटक के अरे विघटन गरेका थियौँ, अहिले अर्लै इलेक्सन चाहियो भनेर हामीले भनेका छौँ। त्यस कारण हामीलाई सत्ता गठबन्धनसँग कुनै मोह छैन, यसमा कसै भ्रम पर्न जरुरी छैन। तपाईँहरूलाई शङ्का अर्थात् तपाईँहरूप्रति शङ्का कहाँनिर नेपाली जनताले गरेका हुन् भने आज तपाईँहरू मौन हुनुहुन्छ र जब अमेरिकाको एमसिसी कम्पनीको प्रतिनिधि आउँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले भनेको कुरा स्पष्टै छ, मैले मेरो कार्यकालमा म प्रधानमन्त्री हुँदाखेरि यो आयोजनालाई अगाडि बढाउन खोजेकै हो, यो स्पष्टै म भनेको छु। अनि तपाईँ दोधारे कुरा गर्ने आज स्पष्ट हुनुपर्छ कि पर्दैन? आज देशप्रति जुन किसिमको प्रतिकूल आउन सक्ने सम्भावना नेपाली जनताले आशंका गरेका छन्, नेपाली जनताले बुझेका छैनन्, रोडमा आन्दोलन छ, कतै चाहिँ बहस भइरहेको छ, कतै पक्ष विपक्ष भइरहेको छ, अनि नेकपा एमाले ठुलो पार्टीले मौन भएर बस्न सुहाउँछ। तपाईँप्रति शङ्का गर्न स्वाभाविक हो कि नेपाली जनता? हामीलाई शङ्का यो सङ्ख्या पनि नेपाली जनताले गरे होइनन्, अनि कसले गरे जस्तो लाग्छ? केही राजनीतिक पार्टीहरू जुन नेकपा एमाले विरोधी छन् हो, आफू निर्णय गर्न सक्दैनन् हो, निर्णय गर्न नसक्दाखेरि नेकपा एमालेलाई चाहिँ एक्सपोज गरिदिउँ भन्ने मनसाले गरेका चिजहरू हुन् है। नेकपा एमाले कसैले उत्तेजित गर्दा, कसैले प्रशंसा गर्दा, कसैले आलोचना गर्दा त्यसबाट चाहिँ प्रभावित हुने पार्टी होइन। नेकपा एमालेको नेपाली राजनीतिको संस्कृति हो, मूलधार हो, ठुलो पार्टी हो। नेकपा एमाले मलाई खुसी गर्व लाग्छ जसले शङ्का गरेका छन् कि नेकपा एमाले नभइकन यसका नेता केपी ओली नभइकन मुलुकको कुनै पनि एजेन्डा अगाडि बढ्दैन भनेको स्थापित भएको छ। त्यसकारण यो स्थापित गर्न कारण गर्न लागि हामीले पार्टीहरूसँग सहकारी गर्नुपर्छ भने अब निर्वाचनमा जाउँ, अन्तिम अवस्थामा चाहिँ अर्ली इलेक्सन गरौँ हो, त्यसपछि नयाँ ढङ्गले नयाँ कोर्सले अगाडि बढौँ। मैले फेरि पनि थपिहालेँ, दोधारे कुरा भयो कि भएन? आज तपाईँहरू मौन हुनुहुन्छ, प्रतिनिधि आउँदाखेरि
फतेमा सुमार आउँदाखेरि मैले बढाउन खोजेकै हो भन्ने कुरा गर्दाखेरि यसले के मेसेज जान्छ भन्ने अघि पनि मैले भने मैले के भने भनेदेखि हिजो सरकारको निर्विच्छिन्न उत्तराधिकारी भएकोले सदनको टेबल गरेको सभा पनि नबढाएको गरेको त हो नि त के रिजल्ट दिन्थ्यो त त्यो त सार्वभौम सत्ता सम्पन्न प्रदेश सभाका मान्य सदस्यहरूको सङ्घीय संसदको भूमिका हो गरेको त्यो गरेको कुरालाई कसले अस्वीकार त्यो दोधारे भएन अब अहिले भनेको यो मेरो जिम्मेवारीको होइन म प्रतिपक्षमा छु यो सरकारको जिम्मेवारीको कुरा हो उसले के गर्छ अब हामी के धारणा बनाउँछौँ अब हामी हिजो अघिल्लो सरकारले गरेको कूटनीति सम्बन्ध भएको मुलुकको दस्तावेजलाई हामीले सदनमा राख्ने हाम्रो दायित्व निर्वाह गऱ्यौँ सकारात्मक दायित्व निर्वाह गऱ्यौँ पास गर्नुपर्छ फेल गर्नुपर्छ हामीले बनेनौँ हो अब अहिले त्यो दायित्व परमादेशबाट बनेको न्यायालयको आशीर्वादबाट र के अरे उसबाट चाहिँ होइन लिनदेनबाट बनेको सरकारको दायित्व हो त्यसकारण उसले कसरी हेर्छ र मलाई भन्नुहुन्छ भने मलाई व्यक्तिगत रूपमा आनन्द पोखरेललाई भन्नुहुन्छ अरे अब मुलुकमा अनुदान जस्ता सामान्य विषयलाई सदनमा लगेर पास गर्ने र सांसदको अधिकार चाहिँ एउटा किनभने एउटा राष्ट्रले हामीलाई त धेरै अनुदान चाहिन्छ धेरै ऋण सहयोग चाहिन्छ बाइलेटरल मल्टिलेटरल र कूटनीतिक फन्डहरू हामीलाई चाहिन्छ त्यसमा हरेक विषयलाई अब आज हामीले एमसिसीको नाममा सदनबाट अनुमोदन गर्ने कल्चर स्थापित गऱ्यौँ भने हामी कुनै मुलुकबाट पनि अब अनुदान लिन सक्दैनौँ त्यसकारण यो यस्तो खालको हाम्रो हात बाँध्ने सरकारले सोच्नु पर्यो सरकारको हात बाँड्ने जस्ता चिजहरूलाई अनुमोदन सदनबाट अनुमोदन गर्ने कल्चरलाई स्थापित गर्नु हुँदैन त्यसकारण यस्ता खालका सदनबाट लिनुपर्ने जुन हाम्रो संविधानभन्दा विपरीत जान सक्ने स्थिति भएका अनुदान स्वीकार गर्नु हुँदैन त्यसकारण यो सदनबाट पास गर्न पनि योग्य छैन भन्ने लाग्छ किनभने नभए जति पनि $5,000 पनि हामी सदनमा जाने किन हिजो अमेरिकासँग गऱ्यो ठुलो देखेर अब मैले दिएको अनुदानमा किन तिमीले सदनबाट लाँदैनौ भनेर शर्तहरू आउन सक्छन् किन नेपालको त देखियो नि त नेपालको ब्युरोक्रेसी हिजोदेखि एकात्मक राज्य पद्धतिबाट उसको अध्ययन गर्ने दस्तावेजलाई बुझ्ने छलफल गर्ने बहस गर्ने तागत त देख्यौँ हामी कति कमजोर छौँ भनेर त्योभन्दा अगाडि कुनै पनि मन्त्रीहरूले चाहिँ यस्तो प्रस्ताव छ यसको लागि जस्तो कसरी कन्सल्टेसन गर्ने क्याबिनेटमा अथवा विज्ञ राख्ने चलन त रहन्छ अनि पछाडि ल्याएर एहे त्यो ठिकै होला भने त्यहाँ अब साथीहरूले पनि ठिकै छ सही गरौँ भन्यो गऱ्यौँ भनेर आउने गैर जिम्मेवारी मानसिकताको प्रतीकता हाम्रो हरेक अनुदान र सन्धि सम्झौता देखिया छ नि अब ती चिजहरू दोहोऱ्याउनु हुँदैन भनेको सिकाइ अहिले यो एमसिसी देखाएको छ तपाईँले यस्तो संवाद गरिराख्नु भएको छ यसो हेर्ने हो भने एमसिसी खिलराज रेग्मीदेखिको सरकारदेखि आजसम्म सबै सरकार मुसेका देखिन्छन् हेर्दाखेरि अनि तपाईँ भन्नुहुन्छ माओवादी र काङ्ग्रेसले गरेको काङ्ग्रेस भन्छ पूर्व सरकारले गरेको अब यसलाई जसरी भए नि पारित गरिनुपर्छ स्वीकार गरिनुपर्छ अर्थात् अनुमोदन गरिनुपर्छ भनेर संवाद गरिन्छ देखिन्छ हेर्दाखेरि अनि एकले अर्कालाई दोष दिने अनि दोष दिँदा दिँदै भोलि यदि पास भयो भने यसको जवाबदेही को हुने यदि सङ्कट आयो भने जवाबदेही पास भयो भने जसले सदनमा राख्छ जसले अनुमोदन गर्छ त्यसले लिने हो अब भोलि पास भयो भने सदनको पास भयो भनेदेखि त्यो त अब राज्यकै भइहाल्यो पास भइसकेपछि त को पक्ष थियो कसै विपक्ष भन्दा त्यो त कानुन भयो अब त्यो बारेमा त हाम्रो सिस्टमले त्यही कुरा भन्छ जहाँसम्म कुनवर्ती सरकारले गर्यो कहाँबाट गर्यो भन्दाखेरि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र र तपाईँलाई मैले जोडिसकेँ खिलराज रेग्मीदेखि लगायत आजसम्मका सबै सरकारहरू विगतमा गरे होलान् तर के राम्रो कुरा छ तपाईँहरू पनि अछुतो हुनुहुन्न हामी पनि सरकारमा छौँ हामीले सदनमा राखेकै हो के कुराको अछुतो हुनु यदि कमजोरी छ भनेर कमजोरीलाई सच्याउनु कुनै पनि राजनीतिक दल र पार्टीहरूको अपराध होइन त्यो मुलुक राष्ट्र र संविधानको पक्षपोषण गरेको योगदान हो यदि त्यस्तो हो भने कुरो बुझ्नु र मैले तपाईँले अघि मलाई भन्दाखेरि किन कोही लागेछन् मैले अघि पनि अलिकति भने भू राजनीतिक स्थिति जुन अगाडि बढेको छ दुईटा दर्शन छन् एउटा वित्तीय एकाधिकार पुँजीवाद र होइन पुँजीवादी दर्शन जो एन्टी कम्युनिस्ट र एन्टी मार्क्सिस्ट छ एउटा चाहिँ कम्तीमा मार्क्सवादी चिन्तनमा अगाडि बढ्ने समाजवादी आन्दोलनको पक्षपोषण गर्ने सामाजिक न्यायको स्थापना गर्नुपर्छ र एउटा सोसियल जस्टिस भएको सोसाइटी बनाउनुपर्छ भन्ने दुईटा स्कुल अफ थट छन् दुईटा स्कुल अफ थटलाई कुरा गरिँदा वित्तीय एकाधिकार पुँजीवादको पक्षपोषण स्वभावले अमेरिकाले गर्छ आर्थिक समायोजनको सिद्धान्तको आधारमा उसले गर्छ उसका अहिले डिफेन्सिभ स्थिति किन हिजोको एकल प्रभु थियो ठुलो थियो सैनिकको दृष्टिकोण अर्थतन्त्रको दृष्टिकोण हरेक ठाउँले अर्काले चुनौती दिँदैछ ऊ आफ्नो हिजोको बचेको थियो साम्राज्यवादी शाखा जोगाउनको लागि ऊ अत्यन्त ठुलो प्रतिस्पर्धा गर्दैछ अब म आज तपाईँको लोकप्रिय माउन्टेन टेलिभिजन मार्फत तपाईँलाई आग्रह गर्न चाहन्छु र
श्रोता र दर्शकहरूलाई पनि भन्न चाहन्छु, अब हामीले हेर्दाखेरि हामी कम्युनिस्ट हौँ, हामी मार्क्सिस्ट हौँ, हामी समाजवादी आन्दोलनको पक्ष पोषण गर्छौँ भने वित्तीय एकाधिकार पुँजीवादलाई प्रवर्धन गर्ने गरी त्यसले नेपालको सार्वभौमिकतालाई कमजोर बनाउने गरी खेल्ने भूमिकाको विपक्षमा उभिनुपर्छ। यो मेरो मान्यता हो। तपाईँसँग मैले बहस गरिरहेको छु। यो संवादमा तपाईँले भन्नुभयो सर्वदलीय बैठक बस्यो, त्यसमा एमाले भएन, एमसिसीको बारेमा। अनि त्यो यसो छ, त्यो कसको बारेमा एमसिसीको भनेर त्यो यसो होला भनेर पत्रिकाले छलफल गरेको, तर यो एजेन्डा बहस गर्छु भनेर काहीँ पत्रमा लेखिएको थिएन शेरबहादुर देउवाजीले सर्वदलीय बैठक बोलाउँदाखेरि। तर हाम्रो त यो सरकार र यो सरकारलाई प्रतिनिधित्व गर्ने केही सांसदहरू, ती मान्छेहरू जो नेकपा एमालेको विरुद्धमा र संसदीय मूल्य मान्यताको विरुद्धमा उपस्थित भएको ठाउँमा नेकपा एमाले जान आवश्यक ठान्दैन। किनभने यत्रो प्रतिपक्षलाई, जो सबभन्दा ठुलो पार्टी हो मुलुकको, त्यसलाई बाहिर राखेर कथित गठबन्धनले मुलुक चलाउँछु, लोकतन्त्रको रक्षा गर्छु भन्ने त्यो मानसिकता, त्यो एमाले विरोधी मानसिकता हो, यो मार्क्सवादी विरोधी मानसिकता हो, अहिले संसदीय प्रणालीको विरुद्ध मानसिकता हो, संविधान विरोधी मानसिकता हो। त्यो मानसिकता शेरबहादुर देउवा लगायत सबैले त्याग्नुपर्छ, अनि मात्रै प्रतिपक्षसँगै आउन सक्छ। त्यो नत्यागिकन एमालेको विरुद्धमा सर्वोच्चलाई प्रयोग गरेर, न्यायालयलाई प्रयोग गरेर, प्रमादेश जारी गरेर बनेको सरकार कुन मूल्यतामा हामीले त्यसलाई रिकगनाइज गर्नु पर्यो? कुन मूल्यता त्यसलाई सहकारी गर्नु पर्यो? जबकि सदनमा एमाले कारबाही गरेका मान्छेहरू उपस्थित गराएर बनेको गणित हामीलाई मान्य होइन। त्यसो भएको कारणले गर्दा हाम्रो स्वाभाविक रूपमा हाम्रो त्यसमा चाहिँ बहिष्कार, असहयोग, सदन अवरोध त्यसैको प्रतिफल। त्यहाँ कुनै एजेन्डामा छलफल, पहिले त आधारभूत समस्या समाधान गर्नु पर्यो यो सरकारले। जुन पर्सपेक्टिभबाट जुन कुराबाट चाहिँ थाहा नै भएको छ त्यसको समाधान नगरिकन अनि उसले राखेको एजेन्डा चाहिँ राम्रो हुन् कि नराम्रो हुन्, हाम्रो लागि अहिलेको प्रमादेशबाट बनेको सरकारका जे एजेन्डा राख्छ ती नराम्रा एजेन्डा हुन्। एक्सेप्ट संविधानको सन्दर्भमा आयो भने राष्ट्रियता, सार्वभौमिकता र एकताको पक्षमा, लोकतन्त्रको पक्षमा, संहिताको पक्षमा, धर्मनिरपेक्षता र गणतन्त्रको विपक्षमा आयो भने हामी एउटा पाटो, अरू केही तपस्या एजेन्डा ल्यायो भने यो सरकारले गरेको एजेन्डाको लागि समर्थन गरेर साँची बस्नुपर्छ भन्ने मान्यता राख्दैन। यो सरकारले हामी सदन नचलेको बेलामा सदनको कारबाही अगाडि, बिजनेस पनि अगाडि बढाएर चाहिँ जुन मुठभेडको काम गरिरहेछ, यो मुठभेड गर्ने काममा चाहिँ कुनै अमुक एजेन्डाको बिचमा एमाले त्यसको साँची बस्नुपर्छ, बस्दैन। तपाईँलाई म केही विगतका चाहिँ सन्धिहरूको बारेमा तपाईँलाई स्मरण गराउन चाहन्छु। महाकालीकै सन्धिको बारेमा कुरा गरौँ। त्यसमा यदि अध्यक्षजीकै कुरा गर्ने हो भने पश्चिमबाट सूर्य उदाउँछ भन्ने अहिले पनि उहाँको चाहिँ उखानलाई चाहिँ अहिले पनि भन्ने गरिन्छ। त्यसमा तपाईँहरू काङ्ग्रेस लगायत सहभागी हुनुहुन्थ्यो। त्यसै गरी गण्डक सम्झौता, धेरै सम्झौता भएका छन् र भर्खरैको लिपुलेखको बारे पनि म केही कुरा तपाईँले जोडिहालेँ। तपाईँहरूले नेपालको नक्सामा राख्यो भने तपाईँहरू गर्व गर्नुहुन्छ। हामीले त्यहाँका धेरै जनतालाई फोन गरेँ, के छ त अवस्था फोन गर्दाखेरि उहाँहरूले भने कि अहिले सेक्युरिटी बढाएको छ इन्डियाले, धेरै पटक चाहिँ प्लेन उडाउँछ हामी माथि, अनि हामी खेतीपाती वन जाँदाखेरि पनि हामीले नागरिकता देखाउनुपर्छ अनि रासन त्यहीँबाट ल्याउनुपर्छ। दुःख जति नेपाली जनताले भोगिराख्नुपर्ने, देशले भोगिराख्नुपर्ने, अनि तपाईँहरू खोक्रो राष्ट्रवादको चाहिँ नारा गरिराख्ने केन्द्रबाट। हो खगेनजी, तपाईँ बैतडीमा जन्मिनु भएको, त्यहाँ पुगेर देखाउनु अनि तपाईँहरू त अनि त्यसपछि संवाद रमाइलो। तपाईँ त्यहाँ जन्मिनु भएको र मैले भन्दा पीडा तपाईँले भोग्नुभएको छ, तपाईँका आफ्ना अभिभावकले भएका छन्, तपाईँका छिमेकीले भएका छन्। यो सच्चाइ तपाईँहरूलाई चाहिँ छाती ठोकेर भन्नु मिल्छ काठमाडौँमा, त्यो सच्चाइलाई म महसुस गर्छु। तर हाम्रो भूभाग भारतीयले कब्जा गरेको छ। मैले सन्धिको कुरा मात्रै गरेँ, अहिले त्यो तपाईँले जति हाम्रो भूभाग भारतीयले कब्जा गरेको छ, भारतीय शासकले हाम्रो भूभाग कब्जा गरेको छ र सुगौली सन्धिले प्राप्त गरेको जमिन राजा महेन्द्र पञ्चायत लागू गर्ने बित्तिकै 17 सालमा पञ्चायत लागू गरे, संसदीय प्रजातन्त्र मिल्गाए, अनि उनी 18 सालमा चीनबाट हारेर फर्केको भारतीय सेना त्यहाँ आएर बस्यो र राजा महेन्द्रले भारत रिसाएको छ, अहिले नदेखि जसो गर भनेर ती भारतीय सेना राखेका छन्। भारतीय सेना त्यहाँ बस्नुमा स्वाभाविकले तत्कालीन पञ्चायत व्यवस्था र आफै नेतृत्व सरकार सञ्चालन गरेका महेन्द्रजी जिम्मेवार हुनुहुन्छ। त्यति बेला हारेको सेना मेरो भूभागमा नबस भनेको भए अथवा बस्दा पनि कुनै सन्धि सम्झौता गरेर बसेको भए अहिले हुँदैन थियो। यो दर्द, यो दुःख पञ्चायतसँगै राजा महेन्द्रले नेपाली जनतालाई थोपरेको कुरा हो, नम्बर 1। त्यसकारण त्योभन्दा पछि धेरैहरू सरकार भए। मैले प्रेमबहादुर सिंह दार्चुलाको माननीय मरेर जानुभयो। पहिलोचोटि हाम्रो नेपालमा भारतीय सेना छन् भने सदनमा बोल्ने व्यक्ति उहाँ हो
र कालापानीमा सेना छन् भनेर एउटा कार्यदल नेकपा एमाले बनाएको थियो। त्यो कार्यदलमा केपी ओलीको संयोजकता बनेको थियो। यो सबैको रिपोर्ट राख्ने मान्छे केपी ओली हो। त्यसपछि यसको विषयले अलि प्राथमिकता पायो। प्राथमिकता पाएर अहिले यो ठाउँमा आइपुगेको छ र आक्रमणकारीहरूले हाम्रो भूभाग कब्जा गरेर राखेको पछि स्वाभाविक रूपमा त्यहाँका जनता आक्रमणकारीहरूको चपेटामा छन्, दुःखमा छन्, पीडामा छन्। तर ती स्वाभिमान त्यो सीमाका जनताले भनिरहेका छन् यो मेरो देश, भारतले कब्जा गरेछ, सङ्घर्ष गरिरहेका छन्। त्यो दुःख एउटा बाहिरी कुरा हो। दुःख जीवन धान्नेका बिचमा दुःख, त्योभन्दा पनि स्वाभिमानको पक्षमा त्यहाँका मान्छेहरू जुन उभिएका छन् त्यसलाई मैले सल्युट गर्नुपर्छ। हाम्रो सिमाना त्यहाँकै मान्छेले देखाएका छन्। यहाँसम्म चाहिँ हिजो हाम्रो बाबुबाजे चर्चेको थियो भनेर देखाइरहेका छन्। त्यसो भएको कारणले त्यहाँका जनताले जुन भारतीय अतिक्रमणकारीले विरोध जुन दुःख दिएका छन् त्यसको पनि मेरो चाहिँ के भने विरोध छ। भारतीय अतिक्रमणकारीहरू, विस्तारवादीहरू जुन हाम्रो भूमिमा आक्रमण गर्छन् ती त्यहाँबाट हट्नुपर्छ। मैले प्रश्न रूपमा भने अर्को कुरा तपाईँलाई भन्छु। र अहिले त्यहाँको जनताले त्यो दुःख भयो, किनभने अहिले पनि कानुन हुँदाखेरि कसै अपहरण गरेर कब्जा गरेर भने त्यहाँका मान्छेले दुःख पाउँछन् नि, त्यसलाई मुक्ति नगरुन्जेलछन्। त्यसका नेपाली जनता मैले के भन्ने गरेको छु भने हामीले हिजो 4-5 वटा कुरा गऱ्यौँ। हेर्नुहोस् खरेलजी, हामीले हिजो हाम्रै राजनीतिक पुस्तालाई राणातन्त्र ढाल्यो, पञ्चायत ढाल्यो। मलाई यसमा के थप्ने मन लाग्यो मैले त्यसपछि के अरे उसको गणतन्त्रको घोषणा गरौँ, संविधान जारी गरी 4 वटा कुरा गरे नेपाली जनताको माग। हाम्रै कार्यक्रम 3टा काम गरेछौँ। पञ्चायत ढालेछौँ र गणतन्त्र ल्याउने आन्दोलनमा सहभागी भएछौँ। संविधानमा सही गर्ने अधिकार पनि हामीले पायौँ। तर अहिले पनि यति कुरा गर्दाखेरि पनि हामीसँग महत्त्वपूर्ण विषय अझै पनि हाम्रो भावी पुस्तालाई बाँकी छ। हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकतामा अहिले पनि भारतले कुदिसी राखेको छ। कालापानी लिप्लेको मात्रै होइन, वरिपरि सुस्तालाई बयस पनि खाएको छ। त्यसका नेपालका युवा पुस्ताहरू जो नेपाली माटो र धरतीको रक्षाको लागि र भारतीय सेनाको लागि लड्नुपर्ने दायित्व हाम्रो काममा अझै पनि इतिहासले सुम्पेको छ। त्यसकारण यसको सुरुवात राजा महेन्द्रले राखेको सेना राजा वीरेन्द्रले 32 सालमा नक्साबाट हटाएको। 32 सालसम्मको नेपाली नोटमा नेपालको नक्सा चुच्चे नक्सा छ। नापी विभाग मार्फत त्यो चुच्चे नक्सा काटेर जुन बोधो नक्सा बनाउनको लागि अगाडि सार्दाखेरि त्यति बेला राजा वीरेन्द्र थिए 32 सालमा हो। र उनीहरूले थोपेको जुन हामीले सबभन्दा बेसी राष्ट्रवादी हो भनेर अझै पनि हामी गर्व गर्छौँ, भन्छौँ विभिन्न कोणबाट। तर हामीले जे थोपेका छौँ उहाँले थोपेको चिजलाई अहिले हाम्रो पार्टी नेकपा एमाले सरकार, त्यसको नेता केपी ओलीले अगाडि सारेर जुन खालको दुनियाँलाई सचेत गर्ने काम गर्छ र त्यहाँबाट सेना हटाउनुपर्छ। अहिले सत्तामा बस्ने मान्छेहरू त्यो समस्या भन्छन्, नेपाल भारत बिचको कालापानीको समस्या भन्छन्। यो समस्या होइन भन्नुपर्छ दृष्टिकोण छ। यो समस्या होइन, भारतीयहरूले नेपालको भूमि कब्जा गरेका छन्, आक्रमण छन्, सेना राखेका छन्। त्यसका नेपाली जनताको दीर्घकालीन सङ्घर्ष, नेपालको राष्ट्रियताको रक्षाको लागि दीर्घकालीन सङ्घर्ष गर्नुपर्ने यो चुनौती छ। यो चुनौतीलाई अगाडि लिएर जानुपर्ने आवश्यकता हो। त्यसकारण यस्ता चिजहरू र उसहित भएर आउने जुन खालको एमसिसी हुन् अथवा कुनै सन्धि सम्झौता हुन् त्यसले नेपालको राष्ट्रियतालाई कमजोर बनाउँछ, स्वाभिमानलाई कमजोर बनाउँछ, स्वाधीन अर्थतन्त्र निर्माण गर्ने बाटोमा कमजोर बनाउँछ भने त्यसको विरुद्ध जसरी त्यहाँका सिमानाका जनताहरूले भारतीय थिचोमिचो रहेको विरुद्ध जुधेका छन्, गुनासो सबै भारतले के गरेका छन् त्यो कुरा देखेका छन्, हामीले पनि अनुभूति गरेका छौँ। त्यसकारण त्यो चिजलाई, त्यो भारतीय विस्तारवादी सोचको विरुद्ध म घृणा व्यक्त गर्छु, क्षोभ व्यक्त गर्छु, त्यसो नगर्न आह्वान गर्छु। जुन ढङ्गले सङ्घर्ष गरेका छन् ती सङ्घर्ष गर्ने त्यहाँका सिमानाका जनतालाई हार्दिक सल्युट गर्न चाहन्छु। म तपाईँले के जोड्नु चाहे भने त्यसैमा थप जोड्नु चाहे भने त हामी पूर्व राजाहरूलाई गाली पनि गर्छौँ कहिलेकाहीँ, राजाहरूले चाहिँ बिगारे भनेर। तपाईँहरूले सुरक्षाकर्मी पनि पठाउनु भयो लिपुलेकमा, तर उहाँहरूको नि कस्तो बिजोग रहेछ कि रासन पनि फेरि भारतबाटै माग्नुपर्ने, उतैबाट ल्याउनु पर्ने। अनि हाम्रो सेना बलवान कसरी हुनसक्छ? अझ त्यो पनि भन्नुहोस्, पूर्व राजाले के पनि भनेका थिए भने जब सङ्कट पर्दाखेरि जहाँ जहाँ मेरो गोर्खा खरस चिन्ह खुकुरी छ जसको साथीमा त्यहाँसम्म मेरो एरिया भन्ने उहाँले त्यो 8 पनि देखाउनु भएको थियो। त्यो किनकि नेपाली गोर्खा सैनिकहरूमा त्यो खुकुरी चिन्ह थियो, उहाँले त्यो 8 गर्नुभएको थियो। आज तपाईँहरूले त्यो पनि भन्न सक्नुहुन्न कि यदि हामीमाथि त्यस्तो दमन हुन्छ भने हामी गोर्खा सेना रोक्छौँ भनेर पनि तपाईँसँग त्यो क्षमता छैन। मैले अघि पनि जोडेँ तपाईँलाई, रासन पनि भारतबाटै लिनुपर्छ नेपाली सेना सुरक्षा। जबसम्म द्विपक्षीय सन्धि सम्झौता हुन्छ अनि व्यापार सन्धि भएका छन्, खुला सिमाना छ, ती चिजको बारेमा अहिले मैले बोलिरहँदाखेरि मैले रोक्न सकिन्छ, यो सम्बन्ध सकिन्छ भने ग्लोबलाइजेसनको जुन अहिलेको व्यवस्थामा अब बजार त कहाँ उत्पादन भयो, कहाँ बिक्री भयो,
यो WTO को सदस्य भएको मुलुक यो प्रश्न उठाउने कुरा होइन। प्रश्न कहाँनिर मात्रै उठाउनु पर्छ नि, भारतीय सेना लिप्लेका कालापानी राखेर नेपाली भूमि कब्जा गरेको छ त्यहाँनिर मात्रै प्रश्न उठाउनु पर्छ। अरू डाइभर्ट गरेर मूल मुद्दाबाट पछि गर्ने काम हुन्छ। नेपालमा यही नै हुन्छ, मूल मुद्दाबाट पछि गर्न अरू सहायक चिजहरू थपेर चाहिँ मूल दृष्टिकोण बाहिर जाने जुन कल्चर हुन्छ र प्रश्नकर्ता र उत्तर दिनलाई पनि सजिलो बनाउने चिज हुन्छ। हामी बाहिर जानु हुँदैन र स्वाभाविक हो नेपालीहरूले दोस्रो विश्वयुद्धमा लडे र ब्रिटिस साम्राज्यवादलाई तबाह बनायो। नेपालीले जिते, नेपालीले सुगौली सन्धिमा हारे पनि हो। त्यस्तो थुप्रै चिजहरू छन् है, त्यो इतिहासले समीक्षा गर्ला। अनि मलाई आपत्ति कहाँनिर भन्यो भनेपछि हाम्रो सुरक्षाकर्मीलाई लिपुलेखमा बसेलाई हामी रासन पठाउन सक्दैनौँ, भारतबाट ल्याउनु पर्छ। रासन यसो छ, रासन पठाउन सक्छौँ, पठाएर लैरहेछन्। तर मैले अघि भने कि रासन त्यो दुई देशको सम्बन्ध भएको मुलुकमा बजार अहिले चाहिँ खुला बजार हो। खुला बजारमा कहाँबाट किन्नुपर्छ त्यसै त ल्याएको होइन, किनेरै ल्याएको होला, पैसा दिएर ल्याएको होला। त्यस कारण रक्सोलबाट ल्याउनु पनि त्यहाँबाट ल्याउनु पनि त्यसलाई मैले त्यति ठुलो मान्दिनँ। त्यो विषय चाहिँ त्यो सार्वजनिक जोडिँदैन। तपाईँले भने जस्तै नेपालको उत्पादनलाई कम्ती त्यहाँका उसलाई चाहिँ हामीले रासन यहीँबाट पठाउँदा पनि राम्रो हुन्थ्यो भन्ने जुन खालको तपाईँको सदाशयुक्त सकारात्मक मानसिकता त्यसलाई म समर्थन गर्छु। तर कहाँबाट ल्याए किनेर भनेको बारेमा बजार जहाँबाट लिएर आउन सकिन्छ। त्यस कारण हामी लगाएका कपडा टाई लुगा पनि हामीले बाहिरबाट ल्याएका हौँ। तर यी लुगासँग कपडासँग हाम्रो राष्ट्रवाद जोडिन्छ, हाम्रो मनसँग मस्तिष्कसँग आँट र हिम्मतसँग जोडिने कुरा हो राष्ट्रवाद। त्यस कारण कहिलेकाहीँ कसैले डाइल्युट गर्न के भन्छ, एउटा केही नभए लुगा बाहिरबाट ल्याएको लाउने अनि राष्ट्रवादी कुरा गर्ने भन्ने पनि गैर राष्ट्रवादी राष्ट्रद्रोही चरित्रका मान्छे यस्ता कुराबाट डाइल्युट गर्न खोज्छन्। पिछेलाई नेपालको राष्ट्रवाद र स्वाभिमानप्रति प्रश्न चिन्ह खडा गर्न खोज्छन्। त्यस विषयले हामी जस्तो मैले यो प्रश्न किन जोड्या भने हजुर हुँदाहुँदै नेपालमा नेपाली जनताले चाहिँदैन भनिरहेका छन्, जताततै आन्दोलन छ। अमेरिकाले लक जसरी पनि लानुपर्छ भनेर दबाब दिइरहेको छ एमसीसी। हामी चाहिँदैन भनिरहेछ नेपाली जनता, तर हतारमा जसरी पनि चाँडोभन्दा चाँडो पास गरिनुपर्छ भन्दाखेरि अनुदान पनि किन जबरजस्ती गरेको भन्नु खोजा। हुँदाहुँदै अमेरिका पनि जबरजस्ती गर्न खोज्यो। मैले त अघि नै भने, मैले सैद्धान्तिक पर्सपेक्टिभ भने यो ग्लोबल पर्सपेक्टिभको एजेन्डा हो र वित्तीय एकाधिकार पुँजीवाद र साम्राज्यवादको प्रतिनिधित्व गर्ने अमेरिका नेपालबाट एमसीसी पास भएन भनेदेखि उसले हारेको महसुस गर्ने भएको कारणले उसको पर्सपेक्टिभबाट यो गर भन्छ। ग्लोबली नेपाल श्रीलङ्काले साउथ एसियामा त ऊ त फेल हुन्छ नि त। श्रीलङ्काले फिर्ता गर्यो, नेपालले पनि फिर्ता गरिसकेपछि अब तेरो उपस्थित छैन भनेर दुनियाँले भनिन्छ। उसको एलाईहरू छ नि, नेटो सेटो क्वाड केमा जोडिएका मान्छे, हिन्द महासागर क्षेत्रमा चाहिँ इन्डो पेसिफिक इत्यादि केमा जोडिएका मान्छेहरू छन्। ती मान्छेहरूले देखियो तारा त सिधै नेपाललाई त ठिक लाग्नुहोस् भन्ने भन्छन् भनेर उसलाई चाहिँ त्यो साम्राज्यवादी तागत जो आफूलाई बाघ ठम्मिन्छ त्यो तागतले त्यसलाई प्रतिष्ठाको विषय बनाएको होला। उसको कुरा गरेको मैले त्यो आधारमा भनेको होला उसले। त्यसकारण यहाँ हामीले अस्वीकार गऱ्यौँ भनेदेखि अमेरिकी साम्राज्यवादले साउथ एसियामा हार्छ, नेपालमा पनि हारो भन्ने सन्देश नजा भनेर ले भनेर भन्छ। अब म भन्छु अमेरिकाले दिने भयो भने यो प्रावधान हटाओस् न, सदनबाट पास नगरिकन दियोस् न। यसरी थप्नु चाहियो। सदनबाट पास नगरिकन त्यो प्रावधान उसलाई त्यो हारकै छ, हामीले पैसा त लिन्छौँ भनेका छौँ। हामीले भनेको के मात्रै हो भने त्यसका प्रावधानहरूले नेपालको संविधान र नेपालको मूल्यमान्य परम्परा र अनुदानको अन्तर्राष्ट्रिय अनुदानको नीतिमा एउटा के अरे डेभिएट गराउने भएको हुनाले त्यसलाई हामीले पनि प्रतिष्ठाको विषय बनायौँ। त्यसकारण अमेरिका नेपालको अर्थतन्त्र विकास र पूर्वाधार विकासको पक्षमा छ भने जुन सरकारले सम्झौता गरेछ त्यही आधारमा कार्यान्वयन गरेर इफेक्टिभ बनाऊ मेरो माग हो उहाँसँग। यो सदनमा लानेर बढाल्ने काम नगर। तपाईँहरू सरकार हुँदाखेरि लाने भन्ने कुरा गर्ने हामीले लाने। अहिले उसले त्यो किनभने संशोधनको छलफलको विषय पनि बनेको छ है, किनभने संशोधन गर्नुमा छलफल विषय बनाएको छ। यदि उसले जुन उसले मैले के मात्रै मैले तर्कमाथि तर्क गरेको नि अनुदानलाई किन संशोधन लानु पर्यो त्यही पर्दैन। त्यो मैले धेरै बेर भन्छु त्यो पर्दैन आवश्यक। मैले तपाईँको तर्कमाथि तर्क किन अमेरिकाले किन पक्ष पोषण गरेर दिँदै भन्छ अनि बाहिर चाहिँ के जनमत बनाउँछ। अध्यक्षज्यूले मैले फेरि पनि जोडेँ, अध्यक्षज्यूले फतिमा आउँदाखेरि मैले लान खोजेकै भनेर चाहिँ भन्नु सुहाउँछ त उहाँले। मैले ठ्याक्कै त्यो कुरा सुनिनँ, मिडियामा पढेँ मैले। अझै पनि छ किन सुन्नु सकिहाल्छ। अहिले अब उहाँहरूको दुई पक्ष भएको कुरा कसरी बाहिर आयो त्यो आफ्नो ठाउँको कुरा बाहिर ल्याउने तरिका हुन्छन्। कहिलेकाहीँ अस्ति मैले तपाईँलाई हेर्न अनुरोध गर्न चाहन्छु। म हेर्नु अस्ति कहाँ मैले हेरेको थिएँ प्रदीप गिरीले केपी ओलीले चाहिँ त्यो भारतीय पत्रकारसँग अन्तर्वार्ता दिँदाखेरि यो मैले केपी ओलीले के भनेको 6 महिनापछि मात्रै बुझ्छु भनेर भनेको प्रसङ्ग आउँथ्यो। केपी ओलीले के भनेको प्रदीप गिरी जस्तो एकदम ठुलो विद्वानले नि नबुझ्ने स्थिति हुँदो रहेछ, केपी ओलीलाई पढ्न गाह्रो हुँदो रहेछ। त्यसकारण त्यो मिडियाले उहाँले के भन्नु मिडियाले के भनेर व्याख्या गरेर आयो होला। व्याख्या भिडियो नै छ, भिडियो छ भने म पनि सुन्नुला। तर त्यो
अहिले पनि भनेको मैले पनि भन्दैछु, हिजो निरन्तर सरकारको उत्तराधिकारी भने देश सहमति सदनमा लाने, पास नगर्ने, सदनको विषय पास गर्नुपर्छ मैले भनेको होइन। मैले पटक भने पास गर्नु फेल गर्नु तपाईँहरूको कुरा हो, मैले सदनमा राखेको छु, यो सभामुखको कुरा हो। अन्तर्राष्ट्रिय ढङ्गले बायोलेटरल भएको मुलुकमा अहिले सरकारले गरेको र त्यसलाई पोजिटिभ कुरा हो। अब सरकार बाहिर आएपछि हिजो उहाँको जो प्रधानमन्त्री हुँदा उहाँको दायित्व थियो, अहिले सरकारको उत्तराधिकारी भएको कारण अब उहाँको दायित्व रहेन। अब जसले सही गरेका थिए उनीहरूको दायित्व रह्यो। उनीहरू किन रुन्छन्? नेकपा एमालेलाई सरकारबाट हटाउन त्यति मात्र होइन, आगामी निर्वाचनमा गठबन्धन गरेर एमाले र सूर्य चिन्हलाई चाहिँ कम्ती नेपालबाट सधैँको लागि विदा गर्न कसेका प्रमादेशवालाहरू, प्रमादेशले बनाइदिएको, अन्तर्राष्ट्रिय तागतहरूले बनाइदिएको गठबन्धन, सर्प बिच्छी भ्यागुतो बेग्ला बेग्ला दृष्टिगतका मान्छे एक ठाउँमा बस्ने तागतहरू हो। हिजो विश्व आतङ्कवादी सूचीमा भएर पटक पटक मूर्छित हुने प्रचण्ड पनि त्यही ठाउँ छन्। अहिले अन्तर्राष्ट्रिय तागत प्यारो माया पनि भएछ। त्यसरी केपी ओली र राष्ट्रवादी जनमत र शक्तिलाई कमजोर बनाउन खेल्ने भूमिकाहरूले बनाइदिएका मान्छेहरूले अब त्यहाँबाट पास गर्ने नौटङ्की किन गरिरहने? हिजो जसरी त्यो भूमिका बनाइदिए त्यसै गरी उनीहरूलाई चाहिँ पासै गर्नुपर्छ, उनीहरूलाई एकै ठाउँ उभिएर पास गरे भइगयो नि। हामीलाई किन कनकन गर्नु पर्यो? किन अहिले कथित बहुमत बनाएर बनाएको सरकार बहुमत किन सदनमा त एकमतले पास हुने कुरो हो नि त। त्यसबारेमा हाम्रो पार्टीलाई किन मुस्नु पर्यो? म त कायरता भन्छु, प्रचण्डजीहरूको कायरता। अब उहाँ आयोग बनाएर हिजोको गरेको सरकारको कहाँ दस्तावेज लुकाएको छ खोज्ने अरे, त्यो दस्तावेज सरकारसँग छ नि, के खोज्ने? त्यसो नाटक गर्ने के खोज्ने? दस्तावेज लुकाएको सरकार हुने उही छन् नि, त्यो सचिव छन्, मन्त्री छन्, उत्तराधिकारी छन्। यस्तो नाटक गरेर एमालेलाई जनताको अगाडि उल्लु बनाउने जुन प्रयत्न उनीहरूले आफ्नो गर्छन्, आफै उल्लु भएका छन्। त्यसकारण म भन्छु यो अहिलेको सरकार वित्तीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्ने, साम्राज्यवादको दलाली गर्ने र कालापानीमा भारतीय सेना हट्नुपर्छ यसलाई एउटा सामान्य समस्याको रूपमा लिने आत्मसमर्पणवादी तागतहरू त्यो सरकारमा छन्। त्यो सरकारका मान्छेले मुख लुकाउँदै के गर्दै हामीलाई भ्रम दिएर अझै पनि अरू कम्युनिस्ट पार्टी के अरे प्रचण्ड नेकपा प्रचण्ड र नेकपा समाजवादी भन्ने पनि पार्टी कम्युनिस्टै हुनु भनेर कम्युनिस्ट जनमतलाई विभाजन गर्न लागि साम्राज्यवादले खेलेको नाटक मात्र हो। त्योभन्दा अरू होइन। हामीलाई अरू पनि कम्युनिस्ट छन् भनेर ती कम्युनिस्ट होइन, दक्षिणपन्थी यथास्थितिवादी अवसरवादीको जमघट हो। उनीहरूलाई के गर्नु छ बहुमतसँग गरे हुन्छ। नेकपा एमालेलाई युवा त्यो मतमा तान्न जरुरी छ, नतान्न म आग्रह गर्न चाहन्छु। नेकपा एमाले स्वतन्त्र स्ट्यान्डसहित एमसिसीको बारेमा अरू चिजमा बोल्न सक्ने तागत हुन्छ। कसैको डार कसैको सौदाबाजी छैन। हिजो सबै तागत हाम्रो विरुद्धमा आउँदैन, त्यसको प्रतिवाद गरेर हामी यो ठाउँमा छौँ। हामीलाई त फुटको हिसाबले नि सक्ने भनेर लागेका हुन्, काहीँ सकेन। नेपाली जनताले हामीलाई अनुमोदन गरेका छन् जनताको पक्षमा। नेपालका राजनीतिक दलहरू अब त महाधिवेशन गर्दा पनि उद्घाटन सत्र पनि प्रतिनिधि मात्रै राख्ने तहमा छन्। हिजो अस्ति प्रचण्डले त भन्दै थिए हामी त अन्तर्राष्ट्रिय प्रतिनिधि पनि बनाउँदैन, कसैले बनाउँदैन, कोही प्रज्ञा प्रतिनिधि गर्छौँ, हामी तामझाम गर्दैन। जनताले पत्यायो तामझाम गर्ने, सकेको तामझाम गर्ने। अन्तर्राष्ट्रिय कम्युनिस्ट तागत भाइचारा आए पो गर्ने त, किन दक्षिणपन्थी तागतलाई अगाडि बढाएर जाने र भइरहेको कम्युनिस्ट पार्टी र आन्दोलनलाई कमजोर गर्ने तागतहरू जुन सरकारमा छन् त्यो उनीहरूको बिजनेसको कुरा हो। एमसिसी हाम्रो बिजनेसको कुरा होइन। किनभने अहिले जे उनीहरूले गरेका छन्, जे एजेन्डाहरू पास गरेका छन्, जे बिलहरू पास गरेका छन्, जे अध्यक्ष संशोधनबाट अनुमोदन गरेका छन्, सबै एकलौटी गरेका छन्। हामी त सदनको बेलमा छौँ, हामी सदनभित्र छैनौँ हो, नाराबाजीमा छौँ। अब हामीलाई किन मुस्नु पर्यो? त्यसमा त्यो कायरता छोडौँ। के गर्ने हो? आँट छ भने प्रमादेशले गरेर देखाओस्। तपाईँले नाराबाजीको कुरा गर्नुभयो, तपाईँहरूले नि मुद्दा हाल्नु भएको छ सभामुख र निर्वाचन आयोगको विरुद्धमा, अनि त्यो मुद्दा विचाराधीन छ, अनि तपाईँ फेरि यता पनि आन्दोलन गर्ने? यो कुन मुद्दा कहाँ छ कसो त्यो आफ्नो कुरा हो। हामीले संसदमा राजनीतिक दल सम्बन्धी ऐनमा र व्हिप उल्लङ्घन गरेपछि त्यो पार्टीको सदस्य हुँदैन। पार्टीले सूचना दिएपछि सभामुखले सूचना राख्नुपर्छ। हो यो मूल्यलाई स्थापित गर्न चाहन्छौँ। भोलि झोकतल्दा रिस उठ्दाखेरि पार्टी फुटाएर नेपालको संविधान र संसदलाई कमजोर गर्न अस्थिरता क्रिएसन गर्ने जुन प्रोसेसहरू लागेका छन् त्यसलाई सहयोग पुग्ने गरी हामीले जानु हुँदैन। यो एजेन्डा संसदीय मूल्य मान्यता परम्परा र नेपालमा स्थायी राजनीतिक शक्तिलाई विकास गर्नको लागि अनिवार्य चाहिने आवश्यकता, त्यो आवश्यकता पुरा गर्नलाई हामीले एजेन्डा उठाएका हौँ। हिजो 40% को सदनमा होस् अथवा केन्द्रीय समितिमा होस् भन्दा त्यसलाई पार्टी विभाजन गर्नको लागि ल्याउने भन्ने अहिले गठबन्धन छ, परमादेशभित्र छन्। उनीहरू त 20% ल्याए नि। यस्तो खालको हरकतको बारेमा तपाईँ प्रश्न किन गरिदिनु न हामीलाई? हामी नेकपा एमाले मात्रै युवा त्यो गर्यो भने यो खालको चाहिँ लोकतन्त्रलाई समाप्त गर्न, मुलुकको राजनीतिक स्थिरतालाई समाप्त गर्न, दलहरूलाई विभाजन गर्नको लागि जुन खालको यो
काम गरिएको छ, अराजनैतिक काम गरिएको छ, असंसदीय काम गरिएको छ, जसले गर्दा लोकतन्त्र कमजोर भएको छ। अनि नेकपा एमाले मात्रै फुटाउन अनि त्यो अध्यादेशले पनि फिर्ता लिने जस्ता हरकत र राजनीतिक अपराधपूर्ण काम गरेका मान्छेहरूको जमातहरूको लाई फेरि हामीले अनुमोदन गर्ने असम्भव। तर नेपाली जनताका मुद्दाहरू त ओझेलमा पर्छ। जनताका मुद्दाहरू त निर्वाचन गरौँ, जनताले जे आदेश दिन्छ त्यही अनुसार गरिहाल्छ नि। किन अब पर्खिनु पर्यो? अब त कम्तीमा 11 महिना मात्रै बाँकी छ निर्वाचन हुन पनि। जनताको मुद्दा त के अहिले के मुद्दाले के विषय लिएका छन् त जनताको मुद्दामा? के गरिबी निवारण गर्न अथवा कम्तीमा मुलुकको स्वाभिमानको रक्षा गर्न, स्वतन्त्रताको रक्षा गर्न, कालापानीबाट सेना फिर्ता गर्न केही मुद्दा ल्याएका छन्? जीविकाको लागि केही मुद्दा ल्याएका छन्? के मुद्दा ल्याएका छन्? सरकार र राज्य सञ्चालन गर्न आफूलाई सजिलो हुनको लागि ल्याएको कुराहरू जस्तो एसी जस्तो आक्रमणकारी त्यो त पास गराउन नसक्ने, अरू आफूलाई चाहेका चिज चाहिँ प्रतिपक्ष बेलमा हुँदै गर्ने त्यसलाई चाहिँ अनुमोदन गराउन जनताका मुद्दा, जनताका के अरे बाँच्न पाउने अधिकारका मुद्दाहरूको बारेमा चासो नगर्ने यस्ता चिजमा गरेर आउने। तपाईँ देख्नुहोस्, यसबारेमा खोज्नुहोस् न। तपाईँ त्यस्तो भन्नुहुन्छ। तपाईँकै पूर्व सहकर्मीहरू अर्थात् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले के भनेका छन् भने पटक पटक संसद भङ्ग गर्ने, संविधान कुल्चिने, फेरि आज संविधानकै प्रशंसा गर्ने, संविधान मानेर अघि बढेका छौँ भनेर भन्ने तपाईँहरू त प्रतिगामी हो भन्ने तपाईँले आरोप लगाउनु भयो। बिचारा कम्युनिस्ट पार्टीको 9 राष्ट्रिय महाधिवेशनमा 9 राष्ट्रिय महाधिवेशनमै उहाँ हुनुहुन्थ्यो। महाधिवेशनमा हामीले भनेका छौँ, हामीले राजनीतिक पार्टीहरूको विश्लेषण गर्दाखेरि नेपाली काङ्ग्रेस दक्षिणपन्थी यथास्थितिवादी र सामन्तको अवशेषको रक्षा गर्ने पार्टी हो। त्यसमा त्यो हाम्रो प्रमुख प्रतिस्पर्धी पार्टी हो र हराउनु पर्ने पार्टी हो भनेर लेखेका छौँ। हामीले संयुक्त वामपन्थी लेखेका छौँ। हो त्यसको बरखिलाफ नेकपा एमालेको जुन दस्तावेजमा लेखेको त्यो सरकारलाई हटाउनको लागि, बहुमतको सरकारलाई गर्नको लागि सदनमा एब्सेन्ट हुने, पार्टी फुटाउने र केही सांसदहरूको पोको बोकेर काङ्ग्रेसको देउबाको पोल्टामा राख्ने, आफ्नै पार्टीको विरुद्धमा राष्ट्रपतिका जाने, अदालतमा जाने मान्छेहरू पनि उनी कति समाजवादी भनौँ के हुनुन्, उनी त कम्युनिस्ट विरोधी, राष्ट्रघाती, राष्ट्रद्रोही र प्रतिक्रियावादीको दल, अन्तर्राष्ट्रिय प्रतिक्रियाको दलाली गर्ने मान्छे हुन्। त्यस उनले के भनौँ, उनले के बरबराए त्यसको मूल्य नेकपाले अब धेरै टाइम छैन। अन्तिममा नेकपा एमाले एमसिसीको बारेमा के धारणा बनाउँछ? पास हुनुपर्छ कि पर्दैन र कसरी अगाडि बढ्छ? अन्तिममा एक शब्दमा नेपाली जनताले भनेका छन्, नेपालको राष्ट्रले भनेका छन् र जुन हाम्रो अनुदान सम्बन्धी जुन अन्तर्राष्ट्रिय मान्यतासहित अहिलेसम्म हामीले अगाडि बढेर आयौँ त्यसको बरखिलाफमा र नेपालको जलस्रोत विकासको सन्दर्भमा अहिले यो सरकार र यो सरकारका विद्युत प्राधिकरणमा बसेर काम गर्ने मान्छेहरू अब जलाशययुक्त आयोजन नेपालले बनाउन सक्दैन, यो महँगो पर्छ, 22-23 रुपियाँ पर्छ बुढी गण्डकी बनायो भने, र भारतले 12-13 रुपियाँ दिएछ त्यही किन्दा पुग्छ, त्यसमा रन अफ रिभर मात्रै बनाउनु पर्छ भनेर जुन योजना बुन्दैछन्, षड्यन्त्र गरेछन्, त्यसले गर्दा बिजुलीमा आत्मनिर्भर नबनाउने सोच जुन आएको छ र यो एमसिसी लगायत यो ट्रान्समिसन लाइनले फेरि पनि एउटा चिजमा हामी आत्मनिर्भर बन्दैछौँ भनेका थियौँ, जलस्रोतको क्षेत्रमा, विद्युतको क्षेत्रमा, त्यसलाई पनि त्यसको साँचो र मार्केट भारतमै राख्ने गरी जुन खालको योजना साजिस हुँदैछ, यो अर्को साजिस हुँदैछ। यो विषयमा धेरै छलफल बहस भएको छैन। एमसिसीभित्र लेखेका यी चिजहरू हुन्। त्यसले गर्दा हाम्रो स्वाभिमानलाई एकपछि अर्को कम्पनी फेरि मार्केटको केन्द्रबिन्दु फेरि भारतै बनाउने जुन खालको सोच बनेको छ, यसले पनि राष्ट्रलाई कमजोर बनाउन सक्छ। यस्ता चिजहरूको चाहिँ योजनाबद्ध भित्र लुकेका षड्यन्त्रहरू त्यसलाई प्रबन्धन गर्नको लागेका चाहिँ अहिले जलस्रोत मन्त्रालय र ऊ चिजहरू जुन ढङ्गले आएका छन्, यस्तो चिजले हामीलाई चाहिँ दास बनाउने स्थिति आएको छ। यो दास बनाउने स्थिति आएका एउटा भित्री षड्यन्त्रबाट आएका, बाहिर यसो रातो गुलियो राखेर आएका चिजहरूलाई अस्वीकार गर्नुपर्ने नेपाली जनताको माग हो। यो मागलाई यो पार्लियामेन्टले पनि अस्वीकार गरेर जानुपर्छ भन्ने मेरो मान्यता। पक्कै पनि तपाईँले भने जस्तै स्वाभिमानमाथि प्रश्न चिन्ह खडा हुँदैछ। यो बारेमा सबैले संरक्षित भएर अघि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै यो संवादमा जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद खरेनजी। पक्कै पनि दर्शक, जुन किसिमको प्रश्न, जुन किसिमको शङ्का आम जनतामा उब्जेको छ एमसिसीको बारेमा, यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता भएको छ। विगतका धेरै सम्झौताहरू पनि देशको हितमा हुन सकेन। त्यसकारण अब पनि हामी संरक्षित हुन सकेनौँ भने फेरि पनि हामीमाथि निकै नै ठुलो प्रश्न चिन्ह खडा हुन्छ। देश नै सङ्कटमा पर्नेछ। त्यसकारण सबैले संरक्षित भएर अघि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।